परिकल्पना गर्नुस् यदि अदालतले निर्वाचनलाई मान्यता दिएको थियो भने संसद विघटनको प्रक्रियालाई मान्यता दिएको थियो भने पर्यटन र माधव नेपालका शून्य मुसुन्दाहरू उनका कार्यकर्ताहरू आज के भनेका हुन्थे आज सडकमा के नारा लगाएका हुन्थे सडकमा अदालतको गरिमालाई सम्मान गरेका हुन्थे कि हुन्थेनन् न्यायाधीशहरूलाई सम्मान गरेका हुन्थे कि हुन्थेनन् पर्यटन र माधव नेपालबाट लट्टु खाएका थिए यदि फैसला गलत आएको थियो भने लट्टु खाएर होइन आर्थिक खाएर सडकमा आएको हुन्थे कि हुन्थेन यो कुरा गम्भीर ढङ्गले इतिहास मुलुक युद्धको दिशामा जान खोजेको बेलामा
প্রচন্ড র প্রচন্ড গা ওই বলি কা সাথে আপনি অধিনায়ক গাদি নন্দরাজের গাড় খুঁজে পেল না ইউ ইউবাস নেপালে আওয়াজ বীর আর আওয়াজ শুনে লাগায়া এসে ভরে জনতার সুখ দুঃখমা সাথী তোমার বিবাহ গোবন্ধ গদাই त्यो परिस्थितिलाई बडो सहज भन्नाले टुङ्गियोले काम गर्यो इतिहासमा यसको युवा आन्दोलनमा गम्भीर समीक्षा भएको छ र यसको दोष हामीले राम्रैसँग प्राप्त गरेका छौँ रचनात्मक काम क्षेत्रमा सामाजिक काम क्षेत्रमा सबैभन्दा धेरै रक्तदान गर्ने संस्था सबैभन्दा धेरै आँखा दान गर्ने संस्था सबैभन्दा धेरै शरीर दान गर्ने संस्था सबैभन्दा धेरै वृक्षारोपण गर्ने संस्था सगरमाथाको चुचुरोमा युवा सङ्घ नेपाल र नेपालको झण्डालाई फहराउने संस्था सरसफाइ लगायतका कार्यक्रममा अगुवाई गर्ने संस्था विभिन्न सामाजिक अभियान र विकासको अभियानमा नेतृत्वदायी भूमिका खेल्ने संस्थाको रूपमा यसले आफ्नो पहिचान बनाएको छ यो नेपालको युवा आन्दोलनको एउटा अर्को महत्त्वपूर्ण पाप हो भन्ने मलाई लाग्छ हामीले राजनीतिक आन्दोलनमा मात्र सफलता हासिल गरेका छैनौँ हाम्रा साङ्गठनिक जीवनमा पनि अनेक खालका अनुभवहरू आरोह अवरोह मानिसहरू छन् म तपाईँहरू सामान्य साथी छु जतिखेर म केन्द्रीय कमिटीको सदस्य थिएँ त्यतिखेर युवा सङ्घ नेपालको केन्द्रीय कमिटी सङ्ख्या नम्बर 33 थियो अहिले 33 केन्द्रीय कमिटी बनाउने भन्ने परिकल्पना हामी गर्न सक्दैनौँ यसमा दुईटा कुराले काम गरेको छ एउटा युवा सङ्घ नेपालमा जहाँ युवा त्यहाँ युवा सङ्घ नेपाल भन्ने खालको अभियानहरू हामीले सुरु गर्यौँ कामका नयाँ क्षेत्रमा युवा अभियान भनेर हामीले विभिन्न पेसाकर्मीहरू बुद्धिजीवीहरू विभिन्न क्षेत्रका साथीहरूलाई समेट्ने काम गर्यो चाहे त्यो स्वास्थ्यकर्मी युवाहरू चाहे त्यो प्राविधिक युवाहरू चाहे त्यो डक्टर चाहे इन्जिनियर चाहे कृषक युवा चाहे मजदुर युवा चाहे महिला युवा यी तमाम युवाहरूको बिचमा हामीले जाने काम गर्यो र प्रधानमन्त्री केपी शर्मा ओलीको विकास र समृद्धिको अभियान साथीहरू ठुलो युवा पङ्क्तिमा आकर्षणको कारणले आज हामी सानो कमिटी बनाउन सक्ने अवस्था छैन दोस्रो कुरा बदलिलो परिवेशमा हामीले धेरै युवा नेतृत्वहरूलाई जन्माउनु पर्नेछ र जिम्मेवारी दिनुपर्नेछ त्यसो गर्ने आज हामी सानो कमिटी बनाउन सक्ने अवस्थामा छैनौँ तेस्रो कुरा नेपालको कम्युनिस्ट आन्दोलनमा क्रान्तिकारी धारको नेतृत्व गर्दै हिजो कमरेड प्रचण्डले देखाउनु भएको क्रान्तिको बाटोमा साथी नै लाग्नुभएका शहीद परिवार घाइते परिवार र युवा आन्दोलनका क्रान्तिका नेतृत्व गरेका साथीहरूलाई प्रचण्ड कमरेडले जुन खालको अपहरण गर्नुभयो अपमान गर्नुभयो उहाँलाई भूमिका विहीन गराउनुभयो ती युवा साथीहरूलाई कम्युनिस्ट आन्दोलनको एकताको नाममा साबित भइसकेका साथीहरूलाई हामीले यो सङ्गठनमा सम्मानका साथ यो सङ्गठनमा उहाँहरूलाई नेता बनाउँदै उहाँको भावनालाई समेत समेट्दै युवा सङ्घ नेपाल र वैशाख नेपालको फिलिङ मिलेर यसको नाम राष्ट्रिय युवा सङ्घ नेपाल यसको नामाकरण राष्ट्रिय युवा सङ्घ नेपाल गर्दै आज हामी नयाँ सङ्गठनिक स्वरूपमा नयाँ नेतृत्व व्यवस्थित ढङ्गले अगाडि बढाउने क्रममा हामी छौँ त्यसो हुनाले यो सङ्गठनको कमिटी स्वाभाविक ढङ्गले केही ठुलो भन्नुभएको छ सङ्गठनिक क्षेत्रका अनुभवी नेताहरू अथवा लेनिनवादी सङ्गठनात्मक सिद्धान्त हामीले जुन अभ्यास गरिरहेका छौँ जनवादी केन्द्रीयताको सिद्धान्त अवलम्बन
नरेगामा अबका कमिटीहरुमा सहज छैन र यसलाई हामीले सही ढंगले परिचालन गर्न सकेनौँ भने संगठनिक अराजकता हामीभित्र प्रकट हुन सक्छ भनेर बुद्धिजीवीहरूले भनिरहेका छन्। मार्क्सवादी लेनिनवादका अध्येताहरूले भनिरहेका छन् यो पाटोलाई हामीले बडो व्यवस्थित ढंगले परिचालन गर्नुपर्नेछ। कमान्ड कन्ट्रोल र कम्युनिकेसनको थ्योरीलाई हामीले सही ढंगले व्यवस्थित गर्नुपर्नेछ। हामी सबैले परिभाषित कामभित्र आफ्नो जिम्मेवारीलाई सहजताका साथ प्रभावकारिताका साथ र इमान्दारिताका साथ अगाडि बढाउनु पर्नेछ भन्ने गरिन्छ। पद पैसा र प्रतिष्ठा यसको पछि हामी लाग्यौँ भने हामीले कहिले पनि भेट्दैनौँ, तर हामी आफ्नो कर्तव्यमा आफ्नो काममा इमानदारिताका साथ क्रियाशीलताका साथ निरन्तर कुनै आरोह अवरोहमा नबहकिकन लाग्यौँ भने पद पैसा र प्रतिष्ठा हाम्रो पछि पछि आइरहेको हुन्छ। त्यसो भएकोले म तपाईँ युवा साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू केन्द्रीय सदस्य मात्र हुनुभएको छैन, केन्द्रीय सदस्य भए पछाडि तपाईँको सामाजिक भ्यालु बढेको छ, तपाईँको राजनीतिक भ्यालु बढेको छ, तपाईँको भ्यालु बढेपछि तपाईँको महत्व बढेको छ। कतिपय साथीहरूले मलाई कहिलेकाहीँ भन्ने गर्नुहुन्थ्यो दाइले कहिलेकाहीँ युवाहरूलाई यो चाहिँ थ्रो गर्नुहुन्थ्यो भनेर, मैले साथीहरूले भन्ने गर्छु राजनीतिक जीवनमा तपाईँले आफ्नो भ्यालु कति कायम गर्नुहुन्छ त्यो आधारमा तपाईँलाई अरूले हेर्ने दृष्टिकोण बन्ने गर्छ। तपाईँले आफ्नो भ्यालुलाई हिराको रूपमा प्रयोग गर्नुभयो भने तपाईँ त्यो घरको ढुकुटीको हकदार बन्नुहुन्छ र लक्ष्मी पूजाको दिन तपाईँको पूजा हुने गर्छ। तपाईँले आफ्नो भ्यालुलाई सुनको रूपमा परिणत गर्नु भने तपाईँले केही सम्मान प्राप्त गर्नुहुन्छ, तर तपाईँले आफ्नो भ्यालुलाई कागजको गिलासको रूपमा प्रस्तुत गर्नुभयो भने त्यो गिलासमा चिया खान्छन् मान्छेहरूले रोजीको गरीबाट हालिदिन्छ। त्यो एउटा राजनीतिमा हामीले आफ्नो भ्यालुलाई पूर्ण ढङ्गले स्थापित गरिदिएका छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। हामी कतिको अध्ययनशील छौँ, राजनीतिक वैचारिक र सैद्धान्तिक रूपमा हामीले आफूलाई कति प्रफिट बनाएका छौँ, मैले हिजो पनि भने हामी कतिको बौद्धिक छौँ, हामी कतिको क्रान्तिकारी छौँ। आजको नेता त्यो बौद्धिक पनि हुनुपर्छ, त्यो क्रान्तिकारी पनि हुनुपर्छ। यदि ऊ बौद्धिक भएन भने उसँग वैचारिक सैद्धान्तिक ज्ञान भएन भने उसँग रहेको क्रान्तिकारीपन अराजकतामा प्रकट हुने गर्छ। उसले सडकमा हिँडिरहेका मजदुरहरूमाथि हातपात गर्न खोज्छ, गाडीमा हिँडिरहेको कन्डक्टरहरूमाथि हातपात गर्न खोज्छ। उसँग क्रान्तिकारी पनि छ, जुझारु पनि छ, तर उसँग सैद्धान्तिक वैचारिक र बौद्धिकता छैन भने त्यो अराजकतामा प्रकट हुने गर्छ। उसँग सिद्धान्त छ, ज्ञान छ, विचार छ, तर क्रान्तिकारी पनि छैन भने त्यो कुरा हातमा प्रकट हुने गर्छ। उसले सहरदारको कुरा काट्न थाल्छ, नेताहरूको चाकडी गर्न थाल्छ, आफ्नो साथीभाइको कुरा लगाउन थाल्छ, भएका सबै प्रतिस्पर्धी हेर्न थाल्छ, अनि चौरका घाँसहरू मारेर रेस्टुरेन्टका कुर्सीहरू फोहोर गरेर टेबलहरू फोहोर गरेर आफ्नो राजनीतिक कर्म चलाउन थाल्छ, अनि सुट उपहार दिएर मोबाइल उपहार दिएर केन्द्र सदस्य स्थायी कमिटी सदस्य र पदाधिकारी पनि सपना देख्न थाल्छ। यो दुवै प्रवृत्ति नेपालको युवा आन्दोलनको घातक प्रवृत्ति हो र काठमाडौँमा बसेर नेताहरूको वरिपरि सेरोफेरो लगाएर नेता बन्ने गणेश प्रवृत्तिलाई राष्ट्रिय युवा सङ्घ नेपालले स्वीकार गर्दै तपाईँहरू सबैलाई अभियानमा उपाध्यक्ष कमरेडहरूको नेतृत्वमा भूमिका दिइएको छ, त्यसमा सचिव कमरेडहरू
स्थायी कमिटीका सदस्य कमरेडहरु केन्द्रीय कमिटीका सदस्य कमरेडहरुको टिम बन्ने छ र तपाईहरु यो दुई महिना 752 वटै स्थानीय तहमा पुग्नु हुनेछ यो कुरा अचम्म लाग्न सक्छ तपाईहरुलाई यही राष्ट्रिय युवा संघ नेपाल हो जतिखेर पुस पाँच गते प्रधानमन्त्रीले नयाँ निर्वाचनको घोषणा गर्नुभयो मलाई केही विश्वस्त मिडियाहरूले फोन गर्नु र भन्नुभयो प्रधानमन्त्रीको पक्षमा बोलिदिने मान्छे त सबै जितिरहेका छन् तपाईँले बोलिदिनु पर्यो मैले एबिजनमा बोले कान्तिपुरमा बोले नेपाल टेलिभिजनमा बोले प्राइम टिभीमा बोले यस पछाडि मलाई के लाग्यो भने प्रधानमन्त्रीको समृद्ध नेपाल र सुखी नेपाली निर्माण गर्ने अभियानलाई बिहारमा ढाकाहरूले मनोवैज्ञानिक प्रभाव पारेर गाउँ उठेको कथा हामी सुनेका छौँ सुन्छौँ ढाकाहरू आउँछन् हल्ला खल्ला गर्छन् हवाई फायर गर्छन् सिङ्गो गाउँले आतङ्कको मनोविज्ञान दिन्छन् र गाउँ उठेर जान्छ अनि गाउँलेहरू निर्णयबाट चुच्चा भएर आफ्नो समर्थन गर्नेछन् आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई त्यो घोडाले किन हाम्रो कम्युनिस्ट आन्दोलनलाई लुट्ने प्रयत्न भयो भन्ने कुराको महसुस भयो त्यस पछाडि युवा सङ्घको यही टिमसँग हामी उसलाई छलफल गऱ्यौँ र यो अभियानलाई तोड्नको निमित्त सशक्त ढङ्गले हामीले मैदानमा जानुपर्छ त्यसको निमित्त हाम्रो लागि सबभन्दा सशक्त योद्धा भनेका युवा साथीहरू हो युवा नेताहरू हो अब उहाँको साथले हामी जानुपर्छ भन्यौँ र डेढ महिनाको दौरानमा 38 जिल्लामा त म स्वयं पुगेँ बिहान हो कि बेलुका हो शनिबार हो कि आइतबार हो 10 गते हो कि 12 गते हो त्यो कुरा थाहा नलिएर हामी ठग्यौँ हो क्यास पिसा छोर बसेको घाँटी बसेको यो कुरालाई प्रभाव गरेनौँ त्यस पछाडि हामीले चुनौतीका साथ भन्न सक्यौँ केपी कमरेडको नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले गरेका आमसभाहरू भेलाहरू मोर्चाका र्यालीहरू स्वयंसेवक परिचालनका कार्यक्रमहरू प्रचण्ड र माधव नेपालले गरेको भन्दा डबल टेम्बर र चौबर बनाउने हामीले स्थिति बनाइदियौँ मार्च पासको हामीसँग प्रतिस्पर्धा गर्न खोजे काठमाडौँमा हामीले 16, 18, 20 जना बनाइने भ्यायौँ तर कङ्ग्रेस विरोधी घट्टाइ नै सम्बन्ध भएको त्यो कार्यक्रम उहाँले 2 जनाको लागि बनाउनु हो काठमाडौँमा नेपालको इतिहासमा सबभन्दा ठुलो बैठक हामी निस्क्यो भुटोलमा भुटोलको इतिहासमा ठुलो निस्क्यो विराटनगरमा केही निस्क्यो सुर्खेत पोखरा लगायतका ठाउँहरूमा प्रदेश तहका निस्क्यो भने तपाईँहरू प्रत्येकले जिल्ला जिल्लामा त्यस्ता खालको बैठक र्यालीहरू निकाल्नुभयो युवाहरूको बैठक गर्नुभयो जसको कारणले बिहारमा डाकाहरूले लुटेर लगेको जस्तो नेपाल कम्युनिस्ट पार्टीलाई लुटेर लाने हिम्मत यो युवाहरूको शरीरमा बगेको तातो रातो बगेको सम्भव भएन हामीले यतिमा मात्र आफूलाई सीमित गरेनौँ मिडिया मार्फत सोसियल मिडिया मार्फत प्रधानमन्त्रीका विरुद्ध सम्माननीय राष्ट्रपतिका विरुद्ध र हाम्रा विचार हाम्रा नेता र हाम्रा सरकारका विरुद्ध भएको कार्यक्रमलाई सशक्त ढङ्गले प्रतिरोध गर्यौँ प्रतिवाद गर्यौँ हामीले साइबर सेना बनायौँ साइबर सेनाको बारेमा भ्रम नहोस् भनेर हामीले स्पष्ट ढङ्गले व्याख्या पनि गर्यौँ र यो बैठक गरेर यसको साङ्गठनिक स्वरूपको पनि छलफल गर्यौँ यो कुनै कम्प्याक्ट आउने सेना होइन ब्यारिकमा बस्ने सेना होइन यो प्राविधिक सेना हो यो बौद्धिक सेना हो हामी साइबर सेना मात्र होइन हामी सिङ्गो युवा सङ्घलाई सिभिल सोल्जरको रूपमा विकास गर्न चाहन्छौँ यो कुरा यो बैठकको आजको तपाईँहरूको निर्णयको एउटा मुख्य सहारो हुने मलाई लाग्छ त्यस पछाडि साइबर सेनाको बारेमा कतिपय मिडियाहरूले यो प्रति नकारात्मक टिप्पणी गरे कतिपय नेताहरूले टिप्पणी गरे कतिपय आफूलाई नागरिक समाजमा गरेर टिप्पणी गरे र आज पनि यी अराजक बुद्धिजीवीहरूलाई कोहीसँग डर छ भने त्यो साइबर सेनासँग डर छ त्यही भएर साइबर सेनालाई हामीले युवा सङ्घको विभागको रूपमा आज अगाडि बढाउँदैछौँ तपाईँहरूले प्रत्येक प्रदेशमा र जिल्लामा स्थानीय तहमा साइबर सेनालाई एउटा विभागको रूपमा अगाडि बढाउनु हुनेछ कुनै हिचकिचाहट बिना मैले सोसियल
विद्या वर्धन गरिरहेको छु। करिब 100 जना जति छन्, कोही फेक आइडी वाला छन् र कोही अराजक व्यक्तिहरू छन्। सोसियल मिडियामा हामीले गाली गलोज गर्ने असभ्य ढङ्गले प्रस्तुत हुने यी व्यक्तिहरूलाई तपाईँले ठाउँका ठाउँ प्रतिरोध गर्नुभयो। ती सबै भारत मानिसहरू सकिने वाला छन्। यो साइबर सेनाको अभियानले यो पाटोमा केही प्रगति त भएको छ, तर पनि हाम्रा साथीहरू अलि बढी जिम्मेवार, अलि बढी डराएको जस्तो, अलि बढी हिचकिचाएको जस्तो म देखिरहेको छु। तपाईँहरू चाहिने भन्दा बढी जिम्मेवारहरू आवश्यक छैन। तपाईँहरूले हाम्रो विचार, हाम्रो पार्टी, हाम्रो सरकार, हाम्रो नेता कार्यकर्ता र समर्थक शुभचिन्तकहरूलाई गाली गलोज गर्ने व्यक्तिहरूलाई ऊ जुन ढङ्गले आउँछ तपाईँले त्यही ढङ्गले प्रतिरोध गर्नुपर्छ, ठाउँमा ठाउँ भन्नुपर्छ। र हाम्रो साथीहरूले, हाम्रो नेताहरूले दिएको विचारहरूलाई तपाईँले त्यही ढङ्गले सम्प्रेषण गर्नुपर्छ। यति कुरा मात्र गर्न सक्यो भने आजको मिडिया हामीसँग हाय कायल हुनेछ, किनभने आजको मिडिया हाम्रा विरुद्ध जुन ढङ्गले प्रस्तुत भइरहेको छ, यो मिसनवाला मिडिया नेपालको कम्युनिस्ट आन्दोलनलाई विभाजन गर्न चाहन्छ। यो मिसनवाला मिडिया नेपालको कम्युनिस्ट पार्टीलाई सदा सदाको लागि सत्ता च्युत गर्न चाहन्छ। यसले आज प्रचण्ड र माधव नेपाललाई साथ दिएको होइन, यसले आज प्रचण्ड र माधव नेपालको काममा मिडियाहरू बन्दुक राखेर नेपाल कम्युनिस्ट पार्टीलाई ध्वस्त पार्न खोजेको हो भन्ने कुरा जुन दिन प्रचण्ड र माधव नेपालले बुझ्छन् त्यो दिन उहाँहरू सही ट्याग पाउनुहुनेछ। त्यसो हुनाले प्रचण्ड र माधव नेपालको कामबाट हामीलाई बन्दुक हान्ने मिडियाहरूलाई हामीले पनि बन्दुक हान्न आवश्यक छ। मैले यो कुरा भनिरहँदा प्रेस स्वतन्त्रताका पक्षकारहरूले ममाथि आरोप लाउन सक्छन्, म हजारौँ पटक तर्क गर्न सक्छु। मिडिया स्वतन्त्र हुन आवश्यक छ, मिडियालाई अराजक हुने छुट छैन, मिडियालाई पक्ष धर्तामा राख्ने छुट छैन। तर हामी युवा सङ्घका नेताहरू, युवा सङ्घका कार्यकर्ताहरूलाई स्वतन्त्र हुन आवश्यक छैन, किनभने हामी वर्गीय संगठन हौ, हामी कुनै वर्गको प्रतिनिधित्व गर्छौँ, हामी सामुदायिक संगठन हौ, हामी राष्ट्रवादी, जनवादी र प्रगतिशील युवाहरूको पक्ष पोषण गर्छौँ। त्यसो हुनाले हाम्रो अध्यक्षले बोलेको कुरा, हाम्रो प्रधानमन्त्रीले बोलेको कुरा, हाम्रो संगठनले बोलेको कुरा हामी निर्धक्क स्वतन्त्रताको विचारमा जान्छौँ, निर्धक्क स्वतन्त्रताको जान्छौँ। यो कुरा हामीलाई कसले के भन्छ भन्ने कुरामा हामीलाई कुनै चासो छैन, कुनै दरकार छैन। तर नेपालका राष्ट्रिय मिडियाहरू जुन ढङ्गले प्रधानमन्त्रीमाथि, राष्ट्रपतिमाथि आरोप लगाइरहेका छन्, यो भेटी गरिरहेका छन्, यस बारेमा म तपाईँलाई अनुरोध गर्न चाहन्छु। यो ठुलो केन्द्रीय कमिटी झन्डै 700 आधारमा सायद केन्द्रीय कमिटी बन्नेछ, यो केन्द्रीय कमिटीलाई तपाईँले सही ढङ्गले पहिचान गर्नुहुनेछ र एउटा चरण पार गरिसके पछाडि हामी यसलाई अझ सङ्गठित गर्नेछौँ, अझ व्यवस्थित गर्नेछौँ। ठुलो कमिटी भइसके पछाडि तपाईँहरूलाई केही केही नसकेका अप्ठ्याराहरू फिल हुन सक्छ। कमिटी ठुलो भएको हुनाले जनवादको अभ्यास कम हुन्छ, कमिटी ठुलो भएको हुनाले तपाईँलाई व्यक्तिलाई ढङ्गले छलफल गर्न निमित्त समयले हामीलाई दबाब दिन्छ र हामी त्यसो गर्न सक्दैनौँ। छलफल गर्दा पनि समूह बनाएर छलफल गर्नुपर्ने बाध्यता हामी बस्छौँ। कमिटी ठुलो भएको हुनाले सबै पदाधिकारीहरूलाई हामी मञ्चमा आसन गर्न नसक्ने अवस्थामा पुग्यौँ। सचिवज्यूहरूलाई तल राख्नुपर्ने अवस्था निर्वाचन नेपाल छ, किनभने कमिटी ठुलो भएको हुनाले उहाँलाई हामीले स्थान दिन सकेनौँ। उपाध्यक्षज्यूहरूलाई पहिलो रोमा राख्न नसक्ने अवस्थामा हामी छौँ। कमिटी ठुलो हुँदाको एउटा यो परिस्थिति पनि छ। अब तल तल पार्टीले कार्यक्रम गर्दा, जनसङ्गठनले कार्यक्रम गर्दा, युवा सङ्घ नेपालका साथीहरूलाई मेरो सुझाव छ, अस्ति मैले बुटौलमा पनि साथीहरूलाई भने हामीलाई बोल्नको लागि भूमिका चाहियो, हामीलाई आसन ग्रहण गर्नको लागि भूमिका चाहियो, हामीलाई यो गर्नको लागि भूमिका चाहियो। यो ट्रेन कम्युनिस्ट आन्दोलनको सामुदायिक अवशेष हो भन्ने मलाई लाग्छ। हामी भूमिकामा स्थापित हुन चाहन्छौँ, हामी मञ्चमा बसेर हामी स्थापित हुन चाहँदैनौँ, हामी बोल्ने स्थापित हुन चाहँदैनौँ, हामी काम गर्ने स्थापित हुन चाहन्छौँ। त्यही भएर काठमाडौँको सहसभामा सबभन्दा पहिला म नै मैदानमा गएँ। सायद पूर्व मन्त्रीहरू मैदानमा गएर सरसफाई गरेको यो घटना विदलित थियो। यो कुराबाट अन्य पार्टीकाले पनि
शिवको रक्षण मण्डलीको उदाहरण प्रस्तुत भयो र त्यसको साथी पछाडि कमरेड नारायणकारी श्रेष्ठ हामी जस्तै गरेर सडक सफा गर्न आए कमसेकम हामीले नारायणकारी श्रेष्ठलाई पनि सडक सफा गर्ने कुरामा सिकाउन सक्यौँ त्यसरी हामीले अनुसरणले हामीले यो आन्दोलन अगाडि बढाउने छौँ हामी मान प्रतिष्ठा खोजेर होइन हामी काम र भूमिका खोजेर आन्दोलनलाई स्थापित गर्न चाहन्छौँ यो दिशामा तपाईँहरूले आफूलाई केन्द्रित गर्नुहुनेछ म फेरि पनि अनुरोध गर्न चाहन्छु हिजो प्रधानमन्त्रीजीले पनि भन्नुभएको छ बाबु यो छरेर बस्दा गाईबस्तीले खाइदिन्छ त्यसलाई भोलि जान्दा त्यो खाने गाईबस्तीलाई बाँधेर नियन्त्रणमा राख्न सकिन्छ न्यु खोज्यो भने खुट्टा बाँधेर लडाउन पनि सकिन्छ त्यही भएर हामीले प्रत्येक स्थानीय तहमा र प्रत्येक वडा र टोलमा राष्ट्रिय व्यवस्था नेपालको समर्थन गर्न आवश्यक छ र यो अभियानको दौरानमा मैले अघि भने डेढ महिनामा हामी झन्डै 40 जिल्ला पुग्यौँ अझ 42-44 पुग्यौँ होला मन पुगेका जिल्लासँग हामी सकिसक्दा अब तपाईँहरू डेढ महिनामा तपाईँहरूको भारतमा 7-8 जिल्ला परेको छ तपाईँहरू प्रत्येक स्थानीय तहसम्म पुगेर कमिटी बनाउनु हुँदैछ त्यो कमिटी बनाइरहँदा त्यहाँका मिडियाहरू प्रचार गर्नुहुँदैछ सोसियल मिडियाहरू प्रचार गर्नुहुँदैछ देशभरि प्रत्येक दिन जताततै राष्ट्रिय युवा नेपालको समाचार बन्नेछ सोसियल मिडियामा तपाईँ आउनुहुँदैछ त्यसले तपाईँहरूलाई राजनीतिमा स्थापित पनि गरिसकेछ त्यसै गरी युवा सङ्घ नेपालले 10 लाख सिभिल सोल्जर बनाउने अथवा हतियार किनेको सेना बनाउने भनेको छ त्यो सदस्यता तपाईँको बिचमा आउनेछ 752 स्थानीय तहमा 1000 सदस्य बाँड्नु हो भने 752 सदस्यलाई तपाईँले पहिलो चरणमै बाँड्नुहुन्छ मलाई लाग्दैन युवा सङ्घ नेपालको सदस्यता लिनको लागि मान्छे खोज्नु पर्यो प्रचण्ड माधव नेपालहरूलाई काङ्ग्रेसका युवाहरूलाई सदस्यता लिनको लागि दिउँसै टच बालेर युवा खोज्नुपर्ने अवस्था छ तर हामीलाई युवाहरूको यति ठुलो आकर्षण छ कि हामी युवाहरूको सदस्यता दिन भ्याउँदैनौँ त्यसो हुनाले हामीले कमसेकम एउटा स्थानीय तहमा 1000 सदस्यता दिउँ भने पनि 752 सदस्यता पहिलो चरणमै बाँड्छौँ दोस्रो चरणमा त्यो अनुसार बाँड्यो भने 10 लाख होइन 3 महिनाभित्र हामी 15 लाख सदस्यता बाँड्नेछौँ यो हाम्रो एउटा ऐतिहासिक उपलब्धि हुनेछ ऐतिहासिक सफलता हुनेछ यो कुरामा तपाईँहरू लाग्नु हुनेछ युवा सङ्घमा युवाहरूको आकर्षण हामीले व्यापक गराएका छौँ अब ती युवाहरूलाई सङ्गठित गर्ने र रूपान्तरण गर्ने दायित्व तपाईँहरूको हातमा छ म केन्द्रका साथीहरू अनुरोध गर्छु तपाईँले प्रशिक्षण सामग्री बनाउनुहुनेछ तपाईँले राजनीतिक प्रतिवेदन बनाउनुहुनेछ सङ्गठनिक प्रतिवेदन बनाउनुहुनेछ विधान बनाउनुहुनेछ र तपाईँले निर्माण गरेको सङ्गठनमा कमिटीमा त्यो प्रशिक्षणको एजेन्डा बन्नेछ र ती सबै दस्तावेजहरू तपाईँहरू 3-4 घन्टा लगाएर अध्ययन गर्नुहुनेछ र समूहमा अध्ययन गरेर त्यसलाई प्रस्तुत गर्नुहुनेछ यति भयो भने राजनीतिक रूपमा तपाईँहरू इस्पातिलो हुनुहुनेछ प्रखर हुनुहुनेछ र भोलिको दिनमा युवाहरू भनेका परि आउँदा सडकमा निस्केर नारा लाउने मात्र होइन युवाहरू भनेका परि आउँदा नेतृत्वमा गएर यो राज्य सञ्चालन गर्न सक्छन् भन्ने कुराको सन्देश पनि तपाईँले दिनुहुनेछ यो युवा आन्दोलन भनेको कम्युनिस्ट पार्टीको कार्यकर्ता उत्पादन गर्ने कारखाना भएको हुनाले तपाईँहरूले यो नेतृत्वले जो ढङ्गले मार्फतका कमिटीलाई परिचालन गर्नुहुनेछ मैले सङ्गठनको बारेमा यति कुरा तपाईँको सामु राखेँ अब मैले बदलिएको परिवेशको बारेमा थोरै कुरा तपाईँको सामु राख्न चाहन्छु हिजो सम्माननीय प्रधानमन्त्रीज्यूले र हामी सबैले एउटा ढङ्गले राजनीतिक ओरिएन्टेसन दिएका थियौँ हामीलाई सर्वोच्च अदालतको फैसला यो ढङ्गले आउँछ भन्ने हामीले अनुमान गरेका थिएनौँ पछिल्ला 4-5 दिन यता हामीलाई केही सन्देह आएको थियो तर यो ढङ्गले आउँछ भन्ने हाम्रो अनुमान थिएन सर्वोच्च अदालतको फैसला यो ढङ्गले आइसके पछाडि परिस्थिति नयाँ मोडमा गएको छ यतिखेर अब हाम्रा जिम्मेवारीहरू पनि परिवर्तन भएका छन् हिजो निर्वाचनलाई ध्यान दिएर 2 महिनाभित्र हामीले सारा अभियान सम्पन्न गर्न पर्थ्यो भने अब हामीसँग 2 वर्षको समय रहेको छ 2 वर्षभित्र मैले अहिले पनि भने हाम्रो जतिको सशक्त पार्टी कसैको पनि छैन हाम्रो जतिको आकर्षण फैलाएको पार्टी कसैको पनि छैन हाम्रो जतिको
जति कार्यक्रम पहिलामा 2 वर्ष कसैको पनि छैन त्यसो भएकोले यो 2 वर्ष हामी पार्टीलाई संगठित गर्ने छौ युवा संघलाई संगठित गर्ने छौ एकता बद्ध गराउने छौ काई कदर कृतिले विशेष गरी छ भने त्यसलाई हटाउने छौ रूपान्तरणको अभियान चलाउने छौ यो 2 वर्षको समयलाई हामी यो ढंगले सदुपयोग गर्ने छौ र सर्वोच्च अदालतले अहिले हामीलाई हराएको जस्तो लेखेको छ हराउन त मनमोहन अधिकारीले पनि सर्वोच्च अदालतले 52 साल भदौमा हरायो तर मनमोहन नेपालको राजनीतिबाट कहिले हारेनन् नेपाली जनताको भोट जसबाट कहिले हारेनन् आज हामी सबैले श्रद्धापूर्वक शिर झुकाएर नाम दिने कम्युनिस्ट आन्दोलनको एउटा सालकी नेता कोही हो भने त्यो मनमोहन अधिकारी हो भन्ने कुरा नेपालको कम्युनिस्ट आन्दोलनमा शिखर पुरुषको रूपमा उहाँको नाम स्थापित छ आज छेडी हामीले हारे जस्तो देखिएको छ आज छेडी केपी ओलीको अभियानले हारे जस्तो देखिएको छ तर अदालतको यो फैसला यो विवादित फैसला हो यो फैसला जनताको भावना अनुसारको फैसला होइन यसले लोकतान्त्रिक पद्धतिलाई स्वीकार गर्दैन यसले राजनीतिलाई सहज विकासतर्फ लाँदैन र म के भन्न चाहन्छु भने अदालतको फैसलालाई हामी सबैले स्वीकार गर्छौँ किनभने हामी लोकतान्त्रिक पद्धति आत्मसात गरेको पार्टी भएको कारणले अदालतको फैसला हामी स्वीकार गर्छौँ र कार्यान्वयन पनि गर्छौँ तर यसो गरिरहँदा अदालतले केपी ओलीलाई हराएको जस्तो प्रचण्ड माधव नेपाललाई जिताएको जस्तो जो देखिएको छ यो छेडिक कुरा हो यो 2-4 दिनको कुरा हो अदालतले हराएको जस्तो देखियो भने नेपाली जनताले फेरि केपी ओलीलाई जिताउनेछन् भन्ने कुरा पुष्टि गरेन भने हामी अगाडि जानेछौँ आज हामीले पुष्टि गरेका छौँ युवा सङ्घ नेपालको यो बैठकमा हजारौँ युवाहरू यहाँ हुनुहुन्छ काठमाडौँ उपत्यकाका युवाहरू जोडियो भने 5,000 युवा हामी सडकमा जान सक्छौँ यतिखेर हामीले अदालतको फैसला विरुद्ध 5,000 युवाहरूलाई सडकमा गएर नारा लगाउने हो भने कङ्ग्रेस प्रचण्ड र माधव नेपालका विजय जुलुस नामका अहिले 12 बजे निकल्ने जुलुस त्यो दुलाभित्र छिरिसकेको हुन्छ तर हामी त्यो अदालतले जान चाहँदैनौँ परिकल्पना गर्नुहोस् यदि अदालतले निर्वाचनलाई मान्यता दिएको थियो भने संसद विघटनको प्रक्रियालाई मान्यता दिएको थियो भने प्रचण्ड र माधव नेपालका सुन्न उसुन्नहरू उनका कार्यकर्ताहरू आज के भनेका हुन्थे आज सडकमा के नारा लगाएका हुन्थे सर्वोच्च अदालतको गरिमालाई सम्मान गरेका हुन्थे कि हुन्थेनन् न्यायाधीशहरूलाई सम्मान गरेका हुन्थे कि हुन्थेनन् प्रचण्ड र माधव नेपाललाई आज लट्टु खाएका थिए यदि फैसला गलत आएको थियो भने लट्टु खाएर होइन आर्थिक खाएर सडकमा आएका हुन्थे कि हुन्थेन यो कुरा गम्भीर ढङ्गले इतिहासले समीक्षा गर्दैछ आज नेपालका मिडियाहरूको शीर्षकहरू हामी हेरिरहेका छौँ जनतालाई अभियोजना भिनाउने खालका केपी ओलीले निर्वाचन आयोगसँग सेटिङ गरे केपी ओलीले अदालतसँग सेटिङ गरे केपी ओलीले अन्तर्राष्ट्रिय शक्तिसँग सेटिङ गरे केपी ओलीले सेनासँग सेटिङ गरे केपी ओलीले संवैधानिक निकायसँग सेटिङ गरे केपी ओलीले संघीयता खारिज गर्न खोज्दैछन् केपी ओलीले हिन्दू राज्य घोषणा गर्न खोज्दैछन् यस्ता खालका प्रोपोगान्डा र अतिरञ्जित न्युजहरू नेपालका मूल धारका मिडियाहरूले लेखे नेपालको इतिहासमा यो कुरालाई गम्भीरताको साथ समीक्षा हुनेछ हाम्रो पार्टीका केन्द्रीय कमिटीका सदस्य हाम्रो पूर्व कङ्ग्रेस पूर्व मन्त्री कङ्ग्रेस सेवाल तामाङ आउनुभएको छ म उहाँलाई हाजिर गर्न चाहन्छु यो ढङ्गले नेपालका मिडियाले विषयवस्तुलाई अतिरञ्जित गरेका छन् यो सबै कुरा हामीले हेरिरहेका छौँ आज सर्वोच्चको फैसलालाई हामीले स्वीकार गरिसक्दाखेरि पनि हामीमाथि जुन ढङ्गले प्रहार भइरहेको छ यो कुरालाई पनि हामीले वाच गरिरहेका छौँ म फेरि पनि तपाईँलाई भन्न चाहन्छु लोकतन्त्रको निमित्त लडेको यो पङ्क्ति जबसम्म जनताको माया प्राप्त गर्छ तबसम्म सेटिङवाला मिडियाले भनेर र केही कथित
यसलाई बुझाउनु पर्नेछ र बडो सशक्त गरी बुझाउनु हुनेछ भन्ने कुरा पनि म तपाईँलाई अनुरोध गर्न चाहन्छु र हामी बडो चिन्तित छौँ हिजोका केही घटनाक्रमहरूबाट केही आशंका जन्मिएको छ नेपालमा फैसला भइरहँदा भारतीय जनता पार्टीका नेताले वक्तव्य निकालेर खुसी मनाउँछन् र नेपालमा भएको घटनाले हामी बडो खुसी छौँ र हर्षित छौँ भनेर वक्तव्य निकाल्छन् कमरेड माधव कुमार नेपालले हिन्दी भाषामा कसैसँग लिएको बधाई र उहाँले दिएको धन्यवाद उहाँकै कार्यकर्तालाई असह्य भएर सोसियल मिडियामा साधन दिने गर्छ एमसिसीको बारेमा उग्र विरोध गर्दै प्रधानमन्त्रीको विरुद्ध आरोप पत्र प्रस्तुत गर्ने प्रचण्ड एमसिसीको विरुद्ध नारा लाउने कार्यकर्ताको मुख बन्द गर्छन् अनि घरात खनाल अब एमसिसी पास हुन्छ भन्छन् कि हिजो एमसिसी पास गर्नुपर्छ परिमार्जन गरेर भन्ने केन्द्रीयले ठिक थिए कि आज एमसिसी पास गर्नुपर्छ भन्ने धरातहरू दुवै ठिक हुन् एउटा खण्डमा त्यही कुरा बोल्दा केन्द्रीयले राष्ट्रवादी हुने अनि आज त्यही कुरा बोल्दा प्रचण्ड धरा राष्ट्रवादी हुने यस्तो काहीँले राष्ट्रवाद नेपाली जनताले बडो गम्भीर ढङ्गले समीक्षा गर्नेछन् र बुझ्नेछन् त्यति मात्र होइन अदालतको फैसला प्रधानमन्त्रीको पक्षमा आएको भए त्यो सेटीको फैसला भनेर साथीहरूले भन्ने गर्थे प्रधान न्यायाधीश र प्रधान सेनापति बीचको भेटघाटलाई सङ्कटकाल लगाउने घोषणा महाधिवक्ताको राजीनामा लगायतको व्याख्या गरियो तर जब फैसला त्यो ढङ्गले आयो उहाँहरूको परिभाषा फेरिएको छ यसबाट के बुझिन्छ भने राजनीतिमा उहाँहरू निकै विचलित हुनुहुन्छ अब हामी सचेत हुनुपर्ने कुरा के हो भने नेपालको राजनीति बौद्ध सालदेखि वैशाखी सालसम्मको गोल चक्रमा जुन फस्ने एउटा सम्भावना यो अदालतको फैसलाले त्यो ढोका खोलिदिएको छ त्यसलाई हामीले बडो संवेदनताका साथ बडो सहनशीलता र जिम्मेवारीका साथ त्यसलाई कन्ट्रोल गर्नुपर्छ मैले हिजो पनि भने नेपालको राजनीति राजनेता केपी शर्मा ओलीको सेरो फेरोमा घुमिरहेको छ र अझ दशकौँ केपी ओलीको शर्मा पछाडि साथीहरूको विजय जुलुस मैले हेरेँ म भक्तपुरमा आउँदाखेरि पनि आठजना साथीहरू विजय जुलुस लगाइरहनु भएको रहेछ मैले सोधेँ भाइहरूलाई ए भाइ हो संसद पुनर्स्थापना भएर सांसद नभए बिजेपीको सिनेमा लगाइरहेको ए भाइ हो संसद पुनर्स्थापना भएर नेपालको राजनीति काङ्ग्रेसको हातमा काङ्ग्रेसको पाउमा पर्खेर महादेव नेपालले जसरी हिजो दाम राखेर राजालाई बुझाएका थिए आज काङ्ग्रेसले सबै चढ्न पाएको अब तिमीहरू बिजेपी लिएका छौ कङ्ग्रेस प्रचण्ड प्रधानमन्त्री बन्ने केपी ओलीको विरुद्ध अविश्वासको प्रस्ताव गर्दा हिजो त प्रचण्डलाई प्रधानमन्त्री भनेर अगाडि सारियो माधव कङ्ग्रेसले हिजो लड्डु खुवाउँदै अब प्रधानमन्त्री तपाईँ नै हो भन्नुभएछ त्यो किन भनेको भने नौमीबार तपाईँ हो आज प्रचण्डले भन्नुभएछ प्रधानमन्त्री म जारी गरेर छैन भोलि देखिसक्यो हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो अब प्रधानमन्त्रीको आवश्यकता भएको सन्दर्भमा र प्रचण्ड र माधव कमरेडहरू नयाँ प्रधानमन्त्री खोज्न जानुहुनेछ त्यो खोज्न कहाँ कहाँ जानुहुनेछ त्यो खोज्न शेरबहादुर देउवा कहाँ पनि पुग्नुहुनेछ रामचन्द्र पौडेलका प्रधानमन्त्री दिन त सक्नुहुन्न किसान क्षेत्रले त्यो बाटो बन्द गरिसक्नुभयो राष्ट्रपतिको आश्वासन लिएर जानुहुन्छ महन्त ठाकुर कहाँ जानुहुन्छ बाबुराम भट्टराई जानुहुन्छ बाबुराम भट्टराई इन्डियाको कारण छन् बाबुराम भट्टराई के हो र चाहन सबै बुझ्यौँ अदालतको फैसला आएपछि मेरो इस्यु हो भनेपछि बाबुरामको रोग के रहेछ सबै स्पष्ट बुझ्यो बाबुरामको रोग केपी ओलीलाई सत्ता च्युत गर्ने र विदेशीहरूका साथ
पनि सपना पूरा नभएको मानसिक रोग थियो सबैको जवाफ दुखाइसरानको कुरा हो के भने टिबी के बाबुराम भट्टराईको रोग निको भएको छ झल्लाको रोग निको भइसकेको छ बिरामी भएर लाइनमा पुगिजानु खोजे भने तिमीलाई जानु नै पनि ठिक भइसक्यो अब मानसिक रोग सब ठिक भइसक्यो त्यही भएर हामी बडो संयुक्तका साथ यो घटनाक्रमले हिँडेका छौँ अब हामी मुलुक एकीकरणबाट समीकरणको दिशामा गयो यो मुलुकमा 70 वर्ष पछाडि कम्युनिस्ट पार्टीले प्राप्त गरेको उपलब्धिलाई प्रचण्ड कमरे र माधव कमरेले ध्वस्त पारिदिए र केपी ओलीको छँदा छँदाको सरकारले ढालेर 2 वर्ष पछाडि प्रधानमन्त्री बनेर सिंहदरबारको सिंहासनमा बस्न पाउने आफ्नो त्यो सम्भावनालाई भकलिएर प्रधानमन्त्री अन्य पार्टीको हातमा सुम्पने जसरी 52 सालमा 88 सिट हामी थियौँ 83 काङ्ग्रेस थियो 20 सिटको राप्रपालाई कहिले हामीले च्यापेर लोकेन्द्र बहादुर चौधरी बनायौँ कहिले काङ्ग्रेस च्यापेर सूर्य बहादुर थापालाई बनायो त्यही माधव नेपाल त्यही कृष्ण प्रसाद कोइरालाहरू त्यतिखेरका नायक थिए आज फेरि उहाँहरूले आज 60-65 सिट भएको काङ्ग्रेसलाई फेरि प्रधानमन्त्री र राष्ट्रपतिको पदलाई किस्तीमा हालेर बुझाउन जाँदै हुनुहुन्छ आज प्रचण्ड कमरेडले काङ्ग्रेसका शेरबहादुर देउवा लगायतका नेताहरूसँग वार्ता गर्दै हुनुहुन्छ यस्तो कि हामीले सुन्यौँ इतिहासले गम्भीर समीक्षा गर्नेछ महत्त्व कान्छाका लागि पदोन्नतका लागि कम्युनिस्ट आन्दोलनलाई भराशाही गरेर कम्युनिस्ट आन्दोलनलाई सत्ता चुत गरेर अन्य पार्टीले सत्ता सुम्पने प्रचण्ड र माधव नेपाललाई इतिहासले लत्कार्नेछ धिकार्नेछ यो कुरा यो अदालतको फैसलाले दिएको सन्देश हो र यसले मलाई लाग्छ उहाँहरूका 70-20 सालका लुकेका धेरै कुराहरू बाहिर आउनेछन् अब दोस्रो सम्भावना केपी कमरेडको विरुद्ध संसदीय दलमा अविश्वासको प्रस्ताव ल्याउनको निमित्त यो पार्टी विभाजन नभएको कुरा उहाँले स्वीकार्नुपर्छ केपी ओलीलाई अध्यक्ष मानेर संसदीय दलको बैठकमा संसदीय दलको नेता मानेर आउनुपर्छ र अध्यक्ष मानेर सचिवालय स्थायी कमिटीको बैठकमा आउनुपर्छ त्यसो भयो त माधव नेपालको दोष अध्यक्ष फुस्कनेछ माधव नेपाल आफ्नो फुस्केको दोष अध्यक्षलाई स्वीकार गरेर प्रचण्डलाई दोष अध्यक्ष मानेर आउन तयार हुनुहुन्छ कि हुनुहुन्न प्रचण्ड त्यो गर्ने साहस पनि छैन वामदेव कमरेडको यो रोड म्याप पनि कार्यान्वयन होला भन्ने मलाई लाग्दैन त्यसो हुँदाखेरि उहाँहरू संसदीय दल मार्फत अविश्वासको प्रस्ताव ल्याउने त्यो चरणमा प्रवेश गर्ने सम्भावना देखिन उहाँहरूले संसद सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता गर्नुहुन्छ अविश्वासको प्रस्ताव दर्ता गर्दा वर्तमान प्रधानमन्त्रीको विरुद्ध सबै प्रधानमन्त्री बनाएर अविश्वासको प्रस्ताव दर्ता गर्ने विधि जुलुसमा अभिनय गर्नु भएको छ लड्डु चाहिँ खानु भएको छ तपाईँको अबको बेहुला को हो बेहुला तपाईँ प्रचण्डलाई बेहुला बनाएर सिँगार्न सक्नुहुन्छ माधव नेपाललाई तपाईँ दुबोको माला लाउन सक्नुहुन्छ अब तपाईँको दुबोको माला शेरबहादुर देउवा र रामचन्द्र पौडेल बाबुराम भट्टराई र उपेन्द्र यादवको सिमा लाउनु हो भने तपाईँहरू नेपालको कम्युनिस्ट आन्दोलनका गद्दा नेता सदनमा दोस्रो प्रधानमन्त्री बन्ने सम्भावना भएन भने केपी ओलीले राजीनामा दिनु भएको छैन केपी ओली के प्रधानमन्त्री होइन के टिकट प्रधानमन्त्री होइन यो कुरालाई तपाईँले कान खोलेर सुन्न आवश्यक छ र यो मुलुकको नेतृत्व फेरि पनि तपाईँहरूको असक्षमताका कारणले तपाईँहरूका अनावश्यक एकीकरण बनाउने सपनाका कारणले यो मुलुकको राजनीति फेरि पनि केपी ओलीको वरिपरि घुम्नेछ र कङ्ग्रेसभित्रका लोकतन्त्रवादीले इमान्दार साथीहरूले फेरि केपी ओलीलाई नेता मानेर यो मुलुकको राजनीतिको सङ्कटलाई विकास दिने सम्भावना हुन्छ यदि यो दुवै सम्भावना भएन भने के हुन्छ दुवै सम्भावना भएन भने संविधानले परिकल्पना गरेको 6 अक्टोबरको नयाँ वैकल्पिक सरकार बन्ने सम्भावनालाई समाप्त हुन्छ र मुलुक फेरि निर्वाचनको दिशामा जानेछ त्यसो भयो भने त्यसो भयो भने सर्वोच्च अदालतको हिजोको फैसला गर्ने
सम्मानीय प्रधान न्यायाधीश न्यायाधीशज्यूहरू के गर्नुहुन्छ? उहाँहरूमाथि पनि ठुलो नैतिक प्रश्न संकट नैतिक संकट खडा हुन्छ भन्ने मलाई लाग्छ। यो हुनुभन्दा पहिला म आग्रह गर्न चाहन्छु कम्युनिस्ट पार्टीलाई विभाजनको दिशामा लैजाने आफू अध्यक्ष खानेर प्रधानमन्त्री खानको लागि कम्युनिस्ट पार्टीमा दबाव राख्ने कम्युनिस्ट पार्टी र माओवादी नेपाल यो पार्टीमा फर्केर आउनुहोस्। अबको दुई वर्ष स्थिर सरकारको लागि केन्द्रीय साथ दिनुहोस्। पार्टीबाट तपाईँहरूले के भूमिका नपुगेको छलफल गरौँ। फेरि तपाईँका गल्ती कमजोरलाई कान समातेर उठ्नुहोस् गर्नुहुन्छ भने यो पार्टीको तपाईँलाई स्वागत छ। यो पनि एउटा विकल्प हामीसँग छ। यो सबै विकल्पलाई खुल्ला गर्दै हामी राजनीतिलाई विकृति र विसर्जनको भाषामा फस्न नदिने राजनीतिलाई संस्कारयुक्त बनाउने राजनीतिलाई सुशासनयुक्त बनाउने भ्रष्टाचार मुक्त बनाउने समृद्ध नेपाल र विकसित नेपाल अनि सुखी नेपालीको अभियानमा केन्द्रीय अगाडि बढाउनु भएको भूमिकालाई केन्द्रीय सत्तामा रहँदा पनि केन्द्रीय सत्तामा नरहँदा पनि हाम्रो पार्टी सत्तामा रहँदा पनि नरहँदा पनि केपी ओली असरमा रहँदा पनि केपी ओली संकटमा रहँदा पनि सबै युवाहरू भनिएका छन् आयाम विथ केपी ओली हामी केपी ओली भनिएका छौँ। यो कुरा कसैले भन्न आवश्यक छैन। त्यसो भन्नाले यो मुलुकको राजनेताको रूपमा केपी ओलीले जुन भूमिका खेल्नुभयो हिजो उहाँले हामीलाई कामदार माओवादीको संज्ञा दिनुभएको छ। कामदार माओवादी र भाले माओवादीहरू हुने गर्छन् माओवादीको गोलाभित्र त्यो भाले माओवादीहरू अल्छी हुन्छन् बस्छन् र कामदार माओवादीले सञ्चालन गरेर ल्याएको फुलको रसहरू चोलेर खाएर मोटा र पेट लागेका हुन्छन्। अनि जब कामदार माओवादीहरूलाई त्यो भाले माओवादीहरूको औचित्य आवश्यक छैन भन्ने लाग्छ त्यतिखेर कामदार र माओवादीहरूले मिलेर त्यो भाले माओवादीहरूले नियोजन गर्छन् नियोजन गर्छन् भनेको टोकेर मारिन्छन् जति चाहिने त्यति मात्रै राख्छ। किनभने तिनीहरू प्रजनन प्रक्रियामा आवश्यक भएको हुनाले केही केही भाले माओवादीहरू चाहिन्छ त्यसलाई सीमित राख्छन् सबैले टोकेर मारिन्छन्। युवा सङ्घ नेपाल भनेको त्यही कामदार माओवादी हो। यसले भाले माओवादीहरूलाई नियोजन गर्छ अनि यसले राणा माओवादीलाई विशेष हेरचाह गर्छ। माओवादीहरूले राणा माओवादीले विशेष हेरचाह गर्छ उनीहरूले बनाउने महामध्ये रोयल हनी भन्छ त्यो विशेष हनी राणा माओवादीले खुवाउँछ। किनभने राणा माओवादी बलियो हुँदा मात्रै त्यो माओवादीको भाग बलियो हुन्छ। कामदार माओवादीहरू प्रस्फुटित हुन्छन् उनीहरू उत्साहको साथ राख्छन् र अत्याधिक फुलको रस सञ्चालन गर्छन् र मह सञ्चालन गर्छन् र त्यो घर निकै बलियो हुन्छ। अनि कामदार माओवादीहरू शत्रुहरू त्यो अरिङ्गालहरू पारिङ्गालहरू त्यो घाटेको छिट खोज्यो भने उनीहरूले ड्युटी गर्छन् र गेटबाट तिनीहरू समाप्त गरिदिन्छन्। हामी कामदार माओवादीहरू हुनाले हामी हाम्रो रानी माओवादीलाई रोयल हनी खुवाउनेछौँ र केपी ओलीलाई यो नेपालको राजनीतिक राजनेताको रूपमा अझ शिखरमा अझ उचाइमा पुर्याउनु निमित्त हामी युवाहरूले सबै प्रतिक्रिया खेल्छौँ र हाम्रो कम्युनिस्ट आन्दोलनभित्र सामन्तवादका नाममा दलाल पुँजीवादका नाममा साम्राज्यवादका नाममा विस्तारवादका नाममा वैदेशिक दलालहरूले जुन हस्तक्षेप गर्न सक्छन् जुन हमला गर्न सक्छन् त्यो कुरालाई सचेतनापूर्वक हामी अध्ययन गर्छौँ र उनीहरूलाई ठाउँका ठाउँ चलाउन सक्ने तागत हिम्मत र जोस हामीसँग छ। मैले भन्ने गरेको छु जहिले पनि युद्धको भूमिमा खटेको सिपाहीसँग बन्दुक हुन्छ। हामी युवाहरू के आन्दोलनमा हुन्छौँ के अभियानमा हुन्छौँ त्यसको हुनाले राजनीतिको बन्दुक जहिले पनि हामीसँग हुन्छ। हामीसँग जसरी युद्धमा खटेको सेनासँग जड्ने र कर्ने बढाउँछ युद्धमा नखटेको बेलामा जड्ने र कर्नेसँग सेना डढाउँछन् तर युद्धमा खटेको बेलामा सेनासँग जड्ने र कर्ने डढाउँछन्। किनभने युद्धको दौरानमा सिपाहीसँग बन्दुक हुन्छ र निर्खोज पनि पड्काइदिन्छ। त्यसो हुनाले नेपालको राजनीतिमा यो आन्दोलन अभियानमा खटेका हामी सेनाहरू हौ। हामीसँग बन्दुक छ आफूलाई निकै ठुलो दसाप र कसाप खान्ने नेताहरू सेना विहीन दसाप र कसापलाई अब कुनै नेपालको राजनीतिमा अस्तित्व छैन। तपाईँ सेना सहितको दसाप र कसाप भन्ने हो भने यही नेपाल कम्युनिस्ट पार्टी नेकपाको मूल प्रभावमा आउनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसको हुनाले
गर्दै हामी निराश नबनिकन हाम्रो हरेक कार्यक्रम नियमित हुनेछन्। घोषित आमसभा नियमित हुनेछन्, घोषित कार्यक्रम नियमित हुनेछन्। युवाशील नेपालले अझ धेरै हामी 500 को भित्र गर्छौँ भने अब 1000 को भित्र गर्छौँ, 1000 को गर्छौँ भने 2000 को भित्र गर्छौँ। यो कुरोमा हामी जान्छौँ। र म फेरि पनि अन्त्यमा तपाईँलाई के भन्न चाहन्छु भने यो युवा आन्दोलनमा महिलाहरूलाई आकर्षण गर्न सकेको छैनौँ। तपाईँले विशेष प्राथमिकताका साथ महिला युवाहरूलाई यो आन्दोलनमा ल्याउनुहुनेछ, यो तपाईँको महत्त्वपूर्ण दायित्व हो। त्यसो हुनाले महिला कमरेडहरूलाई ल्याउनुहुनेछ यो आन्दोलनमा। हामीले ग्रामीण क्षेत्रका युवाहरूको आकर्षण जुन मात्रामा हुनुपर्ने हो त्यो हुन सकेको छैन। सहर क्षेत्रका युवाहरू अहिले हामीसँग प्रशस्त छन्। काङ्ग्रेसलाई हिजो सपोर्ट गर्ने सहरी क्षेत्रका युवाहरू हाम्रो पक्षमा छन्। त्यो भएर काङ्ग्रेस आज सिक्किम छ। काङ्ग्रेसको दुईटा आधार छ। एउटा खानदानी काङ्ग्रेस, मेरो हजुरबाउले घिउ खाइदिए हात सुन्छु भन्ने काङ्ग्रेसहरू छन्। त्यस्ता काङ्ग्रेसहरू अहिले पनि छन्, लुकेर बसेका छन्, दबेर बसेका छन्। जब चुनाव आउँछ भने रुखमा घोटाले पुग्छ। अर्का काङ्ग्रेस सत्ताको सेरो फेरोमा रमाएर सत्ताको स्वाद राखेर बसेका काङ्ग्रेसहरू छन्। त्यो सत्ताको स्वाद राखेर सत्ताको सेरो फेरोमा रमाउने अवसरवादी काङ्ग्रेसहरू अहिले दुला लुकेका छन्। त्यसो हुनाले काङ्ग्रेसहरूले सिकिरहेको छ। सहरका सारा युवाहरू हामीसँग छन्। यी युवाहरूलाई रूपान्तरण गर्दै ग्रामीण क्षेत्रको युवाहरूलाई यो आन्दोलनमा ल्याउने काम तपाईँहरूको हो। यसै गरी पछाडि परेका युवाहरू, मधेसका युवा, दलित युवा, गरिब युवा, असहाय युवा, पीडित युवा, ती युवाहरूलाई सङ्गठित गर्ने दायित्व तपाईँहरूको दायित्व हो। त्यही भएर यो कमिटी बनाउँदा यसपालि हामीले मधेसबाट फ्री क्याडरहरू कमसेकम 40-50 जना मधेसी युवाहरूलाई ल्याउने प्रयत्न गरेका छौँ। हामी यो संगठनको भोलिको अध्यक्ष मधेसबाट दिन चाहन्छौँ। मधेस जसरी हिजो नाइस गरियो, हामी एउटा सन्देश दिन चाहन्छौँ। हामी यो संगठनको नेतृत्व सुदूरपश्चिमको महिलाले दिएका छौँ, सुदूरपश्चिमले दिएका छौँ। अब हामी यो संगठनको नेतृत्व पछाडि परेको वर्गलाई, दलित वर्गलाई दिन चाहन्छौँ। त्यही भएर यो क्षेत्रका युवालाई सङ्गठित गरेर तपाईँले ल्याउनुहुनेछ। यो काम अब तपाईँको बिचमा आइपरेको छ। र म फेरि तपाईँलाई भन्न चाहन्छु, युवाशील नेपाल रहरलाग्दो, भरलाग्दो र डरलाग्दो बनाउने अभियान जारी छ, कायमै छ। हामी निराश छैनौँ, हामी हताश छैनौँ। केपी ओलीले हानेको एउटा गोल पोलमा लागेर फर्किएको छ। पटेल र माधव नेपालले गोल हान्ने कुनै सम्भावना छैन। अब हामी फेरि गोल हान्नेछौँ र नेपालको राजनीतिमा सबभन्दा धेरै बढी स्कोर गर्ने नेता केपी ओली नै हुनुहुनेछ र उहाँले नै साथ दिँदै नेपालको युवाहरू अगाडि बढ्नेछ। मैले यही कुरा तपाईँहरूसँग राख्दै आफ्नो भनाइ बिच मार्न गइरहेको छु। त्यस पछाडि कमरेड शेरबहादुर तामाङले बोल्नुहुन्छ, त्यस पछाडि कमरेड शङ्कर पोखरेल आउनुहुन्छ। स्थायी कमिटीको बैठक चलिरहेको हुनाले शङ्कर कमरेड स्थायी कमिटीको बैठकको सन्देश समेत लिएर तपाईँलाई आउनुहुनेछ। त्यसो हुनाले मैले नेताहरू आउने कुराको ज्ञापन ध्यान दिएर अलिक लामो तपाईँहरूलाई प्रेसिडेन्टमूलक मन्तव्य राखेँ। तपाईँले ध्यानपूर्वक सुनिदिनु भएकोमा सबै कमरेडहरूलाई अभिवादन प्रकट गर्दै मेरो भनाइ यति गर्छु। हस्त।